दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। आगामी मङ्सिर 4 गते हुने सङ्घीय चुनावमा, प्रदेशको चुनावमा स्वतन्त्र उम्मेदवारहरूको अहिले लहर चलेको छ। राजधानी काठमाडौँको क्षेत्र नम्बर 2 मा पनि एकजना युवा स्वतन्त्र उम्मेदवारका रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। आखिर स्वतन्त्र उम्मेदवार किन? माननीय भएर स्वतन्त्र उम्मेदवारले व्यक्तिले गर्न सक्छन् के? यिनै विषयमा केन्द्रित आजको संवादका लागि स्वागत गरौँ स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 2 का कोशराज सुवेदी। सुवेदी सर, स्वागत छ। नमस्कार सर। कोशराज सुवेदीलाई काठमाडौँ 2 का मतदाताले, देशभरका मतदाताले कसरी चिन्ने? मैले पहिला चिनाउनु पर्दाखेरि 2 नम्बर क्षेत्र मात्र होइन, म नेपालभरि नै के भनेर चिनाउन चाहन्छु भने म किसानको छोरो, म किसानको प्रतिनिधि। म लामो समय फाइनेन्सियली इन्स्टिच्युटमा मैले आफ्नो टाइम बिताएँ र मेरो आफ्नो करियर मैले बिमा अभिकर्ताबाट सुरु गरेँ। आज नेपालमा 8 लाखभन्दा बढी बिमा अभिकर्ताहरू हुनुहुन्छ, म उहाँहरूको प्रतिनिधि हो। र मैले फाइनेन्सियल इन्स्टिट्युटमा जाहिर खाएँ जहाँ आज 30 लाखभन्दा बढी यो सेक्टरमा जाहिर खाइरहनु भएको छ। म उहाँहरूको प्रतिनिधि र म साथसाथै काठमाडौँको क्षेत्र नम्बर 2 को पनि प्रतिनिधि र उहाँहरूको म सेवकको रूपमा चाहिँ सदनमा जान खोजिरहेको छु। तपाईँ अब यो बहुदलीय प्रणालीमा छौँ हामी, एकजना कोशराज सुवेदीले जितेर के हुन्छ? एकदमै राम्रो क्वेसन सोधिदिनु भयो होइन। बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा मैले आफैले धेरै म केही गर्न सक्छु भन्दिनँ। मैले मेरा राम्रा विचारहरू सदनमा राख्न सक्छु। मेरो देश निर्माण र समृद्धिका धेरै राम्रा कन्सेप्टहरू सदनलाई दिन सक्छु। बहुमतले यदि मेरो कुरालाई पारित गर्यो भने समृद्ध नेपालको एउटा खाका चाहिँ मैले कोरिदिन सक्छु। त्यति चाहिँ मैले गर्छु। व्यक्तिको मतलाई त दलको मतले त स्वीकृत त गर्दैन नि। यो प्रणाली नै बहुदलीय छ। मैले मेरो कुराहरू राख्ने हो, मैले त मेरो रेकर्ड राख्ने हो भोइसलाई। यदि मैले बोलेका समृद्ध नेपालका कल्पनाहरू यदि पारित भएन भने इतिहासले पोलिटिकल पार्टीलाई धिक्कार्नेछ। तपाईँ जन्मस्थान झापा, त्यति बेलाको कम्युनिस्ट क्रान्तिको किल्ला, अहिले उम्मेदवार बन्नुभयो काठमाडौँको 2। किन झापामै किन जानुभयो? मेरो जन्मस्थान झापा हो। आजभन्दा 21 वर्ष अगाडि मैले झापा छोडेँ। कर्मको सिलसिलामा मैले झापा छोडेँ। म छोडेपछि जन्मेका मेरा भाइ बहिनीहरू आज मेरो उम्मेदवार भइसक्नु, के अरे भोटर भइसक्नु भएको छ। उहाँसँग मेरो एक्सेस छैन। 20 वर्ष फाइनेन्सियल इन्स्टिच्युटमा बिताउँदै गर्दाखेरि 1 दशक मैले काठमाडौँमा बिताएँ। आखिरी यो तहको निर्वाचन नीति निर्माणमै हो भने मैले जुनसुकै सेक्टरमा उठेर पनि देशको समृद्धिको लागि म सदनमा जाने हो नि त। त्यो भएको कारणले मैले झापा उठ्नु अथवा काठमाडौँ उठ्नुमा त्यत्रो धेरै फरक चाहिँ पाएको छुइनँ। काठमाडौँका मतदाताले तपाईँलाई भोट दिनुपर्ने कारण 1, 2, 3 गरेर भन्नुहोस् त। धेरै कारणहरू छन्। पहिला कारण चाहिँ हामी केबाट सुरु गरौँ भने पोलिटिकल पार्टीले हामीलाई के सिकाउनु भयो भने नेपाल कृषि प्रधान देश हो भनेर सिकाउनु भयो। हामीले त्यही पनि पढ्यौँ। 80% जनता कृषिमा आश्रित हुनुहुन्छ भनेर हामीले पढ्यौँ। तर रियालिटीमा त यदि जिडिपीको कन्ट्रिब्युसन हेर्ने हो भने त्यो त होइन रहेछ नि त। आज 30 देखि 35 लाख युवा चाहिँ खाडीमा छन्। 12 देखि 15 लाख बौद्धिक ब्रेनहरू चाहिँ फर्स्ट कन्ट्रीमा छन्। रोजगारीको सिलसिला र व्यापारको सिलसिलामा अर्को 30-35 लाख युवाहरू सहर केन्द्रित छन्। कृषि प्रधान देशमा गाउँमा को छ त? अब बुढापाका, केटाकेटी, वृद्ध, अशक्त भनेपछि यो कृषि प्रधान देश होइन भन्ने कुरा चाहिँ हामीले कसरी पनि प्रुभ गर्न सक्छौँ भने आज हामी हरियो सागसब्जी पनि इम्पोर्ट गर्छौँ। भनेको दिनको 6 करोड रुपियाँको त सागसब्जी हामी इम्पोर्ट गर्दा रहेछौँ नि त। भने यो कृषि प्रधान देश कुनै टाइममा थियो जुन टाइममा हामीले बङ्गलादेशलाई चामल बेच्थ्यौँ, गहुँ बेच्थ्यौँ, मकै बेच्थ्यौँ, धान बेच्थ्यौँ। भनेको एक्सपोर्ट थियो। त्यो एक्सपोर्ट अहिले छैन। त्यो भएको कारणले हामीले यसलाई कृषि प्रधान देश बनाउनु पर्यो। अर्को कुरा, मूल्य वृद्धि एकदमै आकाशिएको छ। मूल्य वृद्धिलाई आकास्याउनको लागि पेट्रोलियम पदार्थको पनि विस्थापन गर्न जरुरी छ होइन। अहिले पेट्रोलियम पदार्थको अति नै चर्को मूल्य वृद्धि भइरहेछ। त्यसलाई पनि नियन्त्रण गर्न सक्यो भने हामीले महँगीलाई नियन्त्रण गर्न सक्छौँ। पेट्रोलियम पदार्थलाई विस्थापित गर्नको लागि अब हामीले चाहिँ सौर्य ऊर्जा र विद्युतीय ऊर्जामा चाहिँ हामीले अलिक बढी कन्ट्रिब्युट गर्नु पर्यो देशले। अब जस्तो सवारी साधन पनि विद्युतीय सवारी साधन चाहिँ इम्पोर्ट हामीले चलाउनु पर्यो। यी तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ यी नीतिगत निर्णयहरू हुन्।
यी नीतिगत निर्णयहरू गर्न त तपाईँ जस्ता स्वतन्त्र सांसदहरूको सभामा प्रतिनिधि सभामा बहुमत हुनुपर्छ। तपाईँले 1-2 थान 2-4 थान जितेर के गर्नुहुन्छ भन्ने क्या जनताले किन दिने मत? अघि नै मैले के कुरा हजुरलाई अवगत गराएँ भने आखिरी आगो सल्काउनको लागि त एउटा झिल्को नै काफी हुन्छ नि त। यो पल्टको सदनमा एक लेभलको स्वतन्त्र उम्मेदवारहरूको बाहुल्यता चाहिँ हुन्छ। मलाई लाग्छ निकै राम्रो उपस्थिति हुन्छ। यो उपस्थितिले चाहिँ समृद्ध नेपालको लागि भएका पुराना दलका नेताहरूलाई पनि एक लेभलको चाहिँ आँखा खोलिदिन्छ। आज म किन आउन चाहेँ यो कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। पोलिटिकल पार्टीहरूले 40औं वर्ष नेपाललाई समृद्ध बनाउँछु भनेर उहाँको घोषणापत्रमा प्रत्येक पल्ट हुन्छ है। कोही 5औं पल्ट सदनमा जानुभयो, कोही 6औं पल्ट सदनमा जानुभयो, कोही 5औं पल्ट प्रधानमन्त्री पनि भइसक्नुभयो। तर उहाँले घोषणापत्र चाहिँ राम्रो बनाउनु भयो, त्यो कार्यान्वयन भएन नि त। नभएको कारणले अब पोलिटिकल पार्टीलाई नै फेरि पनि हामीले सदनमा पठायौँ भने यो सम्भव छैन। त्यसको म एउटा आँकडा तपाईँलाई के दिन चाहन्छु भने ल एमाले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने त्यो मैले केही बोलिराख्नु पर्दैन। काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने मैले बोलिराख्नु पर्दैन। भनेको यो शीर्ष दलका नेताहरूबाट त 40 वर्षमा केही भएन। नेपालको एउटा लेभलको पिक्चर बनाइदिनु भएको छ। उहाँले यहाँसम्म लिएर आउनुभयो, उहाँहरूलाई धन्यवाद छ। हामीले धन्यवादको पात्रमा उहाँहरूलाई राख्नुपर्छ। तर त्यो पिक्चर चाहिँ पुरै बिग्रेको छ। यो बिग्रेको पिक्चर अब उहाँहरूबाट सम्भव छैन। कि दलले के गर्न सक्नु पर्यो भने यदि 165 जना मध्ये प्रत्यक्षमा 150 जना नयाँ अनुहार, यङ जेनेरेसन जसले देशको लागि नै केही गर्छु भनेर आउने अनुहारलाई यदि पार्टीहरूले प्रस्तुत गर्न सक्छन् भने स्वतन्त्र उम्मेदवार आइराख्नुपर्ने जरुरी छैन। तपाईँ झापाको एकजना कोसराज सुवेदीलाई झापादेखि काठमाडौँ आएर करियरको यो उचाइमा पुर्याउने व्यवस्था यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै पुराना ठुला दलले बनाइदिया हो नि। यिनले 46 सालमा प्रजातन्त्र पुनर्स्थापना नगरिदिएको भए, 63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नल्याइदिएको भए अहिले तपाईँ म स्वतन्त्र उम्मेदवार हुन्छु भनेर झन्डा हात उठाउन पाउनुहुन्न थियो नि। मैले अघि नै के भने उहाँले अहिलेसम्म जे गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। तर यतिमा चाहिँ इनफ छैन। एउटा म उदाहरण हजुरलाई के दिन चाहन्छु भने कुनै टाइम फ्रेममा हामीले चाइना, सिङ्गापुर र नेपाललाई कम्पेयर गर्ने हो भने नेपाल चाहिँ समृद्ध थियो। त्यो टाइममा ती देशले के मागे भने आफ्नै देशमा रोजगारी मागे र मल्टिनेसनल कम्पनीहरू आए र रोजगारीहरू चाहिँ प्रवर्धन भयो र आज ती समृद्ध छन्। त्यही टाइममा नेपालले चाहिँ पासपोर्टमा भिसा मागेको छ। त्यो कारणले आजको स्थिति यो स्थिति आएको छ। उहाँहरूलाई हामीले सुरुमै भने उहाँहरूले धेरै राम्रो गर्नुभयो, यहाँसम्म लिएर आउनुभयो, हामीलाई यो प्लेटफर्म दिनुभयो। तर यो स्वस्फूर्त पुरा चाहिँ हुन सकेन। बिग्रेको पिक्चर छ। यो बिग्रेको पिक्चरलाई अब हामीले क्लियर पार्नको लागि 165 ठाउँमै स्वतन्त्र उम्मेदवारहरूलाई हामीले हेल्प गर्नुपर्छ। 2,92,00,000 नेपाली जनतालाई म यहाँबाट आह्वान गर्न चाहन्छु। यदि समृद्ध नेपालको परिकल्पना गर्नु छ भने एकपल्ट जम्मा 5 वर्ष चान्स दिएर हेरौँ न स्वतन्त्र उम्मेदवारलाई। यदि स्वतन्त्र भिजन भएका साथीहरूले गर्न सक्नु भएन भने पार्टी व्यवस्था त फेरि पनि छँदैछ नि। त्यो भएको कारणले मेरो सबैलाई अनुरोध छ। म काठमाडौँको क्षेत्र नम्बर 2 बाट छु। मेरो पपुलेसन 80,000 पपुलेसन छ। 80,000 मतदातालाई म रिक्वेस्ट गर्छु, म प्रत्येक मतदाताको घरमा निमन्त्रणा पत्र लिएर आउँदैछु। तपाईहरुलाई मतदान हाल्दिनको लागि आइदिनुस्, उत्साहजनक मतदान गरिदिनुस् र समृद्ध नेपालको परिकल्पना, मेरो जुन परिकल्पना छ म तपाईहरुलाई घर घरमा आएर कन्भिन्स गर्छु। र यदि तपाईले मेरा योजनाहरू, मेरा भावी रणनीतिहरू कन्भिन्स हुनुभयो भने मलाई एकपल्ट चान्स दिनुस्। 5 वर्षमा धेरै राम्रो खाका म कोर्छु र मैले मेरो वेबसाइटमा 25 वर्षको लागि मेरो प्लान पनि सोचिसकेको छु र त्यो छिटै म लन्च पनि गर्दैछु। म पोलिटिक्समा मैले फाइनान्शियल इन्स्टिट्युटमा 20 वर्ष बिताएँ, तर मैले पोलिटिक्सको लागि 25 वर्षको टाइम चाहिँ सोचेर आएको छु र मेरो त्यो सोच अनुसारको काम गर्ने वातावरणको लागि पहिलो टेस्टको लागि तपाईले मलाई परीक्षामा पास गराउनुपर्छ। अब सुखी नेपाली समृद्ध नेपाल केपी ओलीको नारा, यहाँकोले पनि त नारा त केपी ओलीको चोर्नु भएको रहेछ, अनि के जनताले पत्याउला नि त? केपी ओलीको भन्दा पनि शब्द हेर्नुस्, मैले समृद्ध नेपाल भनेको छु हैन। समृद्ध नेपाल त आज कुन नेपालीको लागि चाहिँ सुइटेबल छैन हैन। हामी प्रत्येक 2,92,00,000 नेपालीले चाहेको त समृद्ध नेपाल नै हो नि त। समृद्ध नेपाल
विभिन्न सेक्टरमा हुनु पर्यो, फाइनेन्सियल इन्स्टिट्युटमा समृद्ध हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा समृद्ध हुनु पर्यो, तपाईको शिक्षामा हुनु पर्यो, कृषिमा हुनु पर्यो, भनेको सबै कुराको सन्तुलन नै समृद्ध नेपाल हो। अब त्यसमा हामीले अब कसको शब्द चोरेको, उहाँले पनि काहीँको चोरेको होला भन्नुपर्ने हुन्छ, तर त्यसरी हामीले नलिउँ। नेपालीको चाहना समृद्ध नेपाल हो। त्यो केपी ओली एमाले बनाए पनि भयो, काङ्ग्रेसले बनाए पनि, जसले बनाए पनि हुन्थ्यो समृद्ध नेपाल। त्यसमा सबैले केही यसमा शब्दमा चोर्योहरू भन्नुपर्ने स्थिति छैन, तर नेपालीको चाहना समृद्ध नेपाल हो। समृद्ध नेपाल पार्टीबाट सम्भव देखिएन, स्वतन्त्रले एकपल्ट चान्स दिउँ, गरेर देखाउँछन्। होइन, आम गरिखाने मानिसलाई जो दैनिक गुजारा चलाउन महँगी नभइदियोस्, पानी भइदियोस्, सवारी साधन सहज भइदियोस्, महँगो नभइदियोस् भन्ने साना साना कुरा चाहिएको छ। तपाईँहरू ठुला ठुला सपना देखाउनुहुन्छ कि ठुला दलले जस्तै? हामीले सपना एकदमै सानो बाँड्न खोजेका छौँ। जुन हामीले गर्न सक्छौँ त्यो नै हामीले बाँड्ने हो। हामीले 5 वर्षमा जाने बित्तिकै धेरै ठुलो काय प्लट केही पनि गर्दैनौँ। मैले के भन्न खोजेको छु भने, जस्तो शिक्षामा एउटा कुरा हेरौँ, शिक्षामा हामीले गुरुकुलसहित गुगलको फ्युजन भएको यदि एजुकेसन दिन सक्यौँ भने समृद्ध नेपालको लागि केही हामीलाई हेल्प हुनसक्छ। अर्को आइटी टेक्नोलोजीहरू, जुन ड्रोन टेक्नोलोजी चाहिँ नेपालमा पढाइ हुँदैन होइन, त्यसको चाहिँ हामीले एउटा युनिभर्सिटी व्यवस्था गर्न सक्यौँ भने जुन वार्षिक रूपमा 50,000 हाम्रा भाइ बहिनी छोराछोरीहरू विदेश पढ्न भनेर जानुहुन्छ र बौद्धिक ब्रेन त्यसपछि फर्किँदैन, त्यो चाहिँ नेपालको लागि दुर्भाग्यपूर्ण छ। त्यसको लागि चाहिँ हामीले त्यो लेभलको युनिभर्सिटी बनाउनु पर्यो होइन। तिनीहरूलाई आइटी सेक्टरमा पढ्नको लागि, जस्तो अहिले धेरै अमेरिका, क्यानाडा, अब इभन बेङ्गलोर पनि आइटी हबको लागि गइराख्नु भएको छ, भनेको त्यो युनिभर्सिटीहरू बनाऊँ। र युनिभर्सिटी बनाएपछि हामीलाई मल्टिनेसनल कम्पनीहरू हामीसँग यदि मेन पावर भयो भने, अब पढाइ मात्रै गरेर त भएन, उनीहरूलाई रोक्नको लागि त रोजगारी पनि सिर्जना गर्नु पर्यो नि। मल्टिनेसनल कम्पनीहरू खोल्नु पर्यो। मल्टिनेसनल कम्पनी हामीले आह्वान गऱ्यो भने आउँछन्। हामीले त्यो खालको वातावरण नै बनाउन सकेका छौँ। अहिले हामीले मल्टिनेसनल कम्पनीहरू ल्यायौँ भने फेरि हामीसँग मेन पावर पनि छैन नि त। भनेको त पहिला हामीले मेन पावर तयार गर्नु पर्यो, त्यो खालको चाहिँ प्लेटफर्म तयार गर्नु पर्यो। प्लेटफर्म तयार गरेपछि साना कुराबाट हामी टेक्दै जाउँ। 25-30 वर्षमा समृद्ध नेपालको परिकल्पना सम्भव छ। आजको भोलि नै तपाईँले भने जस्तो स्वतन्त्र 2-4 जना जाँदैमा पहिलो 5 वर्षमै उलटपुलट हुने होइन, तर एउटा इन्डिकेटर अहिलेको भन्दा 5 टाइम्स बेटरको इन्डिकेटर चाहिँ स्वतन्त्रले देखाउन सक्छन्। अहिलेको नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिन्छ। यो शासन व्यवस्था तपाईँहरूले परिवर्तन गर्न चाहेको होइन, यसैलाई राम्रो बनाउन चाहेको? यस्तो व्यवस्था त हामी त संविधानभन्दा बाहिर त हामी छैनौँ। संविधानमै टेकेर हामी भित्र छिर्ने हो, भित्र छिर्नको लागि चाहिँ। तर यही भित्र भएका व्यवस्थालाई पनि राम्ररी परिचालन गरेर हामी अगाडि बढ्यौँ भने धेरै राम्रो गर्न सक्छौँ। भनेको आज व्यवस्थै परिवर्तनको कुरा मैले यो तपाईँको टेलिभिजनबाट गर्नु चाहिँ व्यर्थ हुन्छ। भोलि यदि 2,92,00,000 जनताले व्यवस्था नै परिवर्तन चाहियो भन्नुभयो भने त मैले त्यसमा के भन्न सक्छु र? असम्भव त आखिर केही पनि छैन नि। सम्भव असम्भव आफूभित्र हुन्छ। भनेको 2,92,00,000 जनताले यदि चाहनुभयो भने त पहिला पनि त हामीले व्यवस्था परिवर्तन गरेको हो, फेरि पनि परिवर्तन हुन सक्छ। त्यसमा त नौलो कुरै नै केही भएन। यही व्यवस्था, यही संविधानलाई टेकेर जनमुखी काम गरौँ भन्ने यहाँहरूको चुनावी एजेन्डा एकदमै हो। अहिले हामीले अर्थतन्त्रमा भएको जर्जर अवस्था देखिरहेका छौँ। नेपालमा आज अर्थतन्त्रमा बिग्रेको मैले चाहिँ के भन्छु भने धमिरा लागेको छ भन्छु क्या। अर्थतन्त्रमा धमिरा लागेको छ। यो धमिरालाई हामीले न्यूनीकरण गर्न सक्यो भने अर्थतन्त्रलाई एउटा लेभलमा अगाडि बढाउन सकिन्छ। धमिरा नियन्त्रण गर्नु पर्यो। धमिरा पहिलोचोटि फाइनेन्सियल इन्स्टिट्युटबाट सुरु गर्नु पर्ला। भनेको यो धमिरालाई नियन्त्रण गर्नको एउटै वैकल्पिक उपाय भनेको चाहिँ डिजिटल नेपाल हो क्या। जबसम्म डिजिटल हुँदैन तबसम्म यो धमिरालाई चाहिँ नियन्त्रण गर्न सकिँदैन। हामी के भन्छौँ भने अब अख्तियार दुरुपयोग छ, घुस खाएको मान्छेलाई पक्रियो भनेर हामीले टेलिभिजनहरूमा न्युज हेर्छौँ, अनि सानो एउटा कर्मचारीले 6,000 रुपियाँ लिँदै दिँदै गरेको फोटो आउँछ। भनेको त्यसले चाहिँ अर्थतन्त्र बिग्रेको छैन क्या। यहाँ चाहिँ अरब र खरबमा नीतिगत भ्रष्टाचारको कुराहरू धमिराहरू लागिरहेछन्। आजसम्म यो 40औं वर्षको अवधिमा कुन टेलिभिजन र कुन सरकारको पालामा चाहिँ त्यो भ्रष्टाचारको चाहिँ न्युज आयो भन्नु त? भनेको त्यो न्युज आउन सम्भावना छैन जबसम्म डिजिटल करेन्सीको कुराहरू, डिजिटल प्लेटफर्मको कुराहरू इस्टाब्लिस हुँदैन, डिजिटल नेपाल हुँदैन, तबसम्म यो धमिराहरू त नियन्त्रण हुँदैनन्। नेपाललाई समृद्धितिर लाने हो भने धमिरा चाहिँ न्यूनीकरण गर्नु पर्यो। त्यो हजुरको पनि काम हो, मेरो पनि काम हो, सम्पूर्ण 2,92,00,000 नेपालीको काम हो। डिजिटल नेपालको खाका के हो त तपाईँको? डिजिटल नेपाल हेर्नुहोस् है, आज म एउटा उदाहरण दिन्छु। 70 करोडको घुस कसैले लिने भयो, दिने भयो, अब त्यहाँ त बोरामै पैसा जाने भयो। यदि हामीले क्यासलेस कन्ट्री बनायौँ भने त्यो पैसा त डिजिटल्ली जान्थ्यो नि त। यदि तपाईँ हाम्रो एकाउन्टमा प्रत्येक दिन करोड यदि घन्टी बज्ने हो भने त त्यहाँ इन्डिकेटरहरू आउँथ्यो नि त।
अनि यो काम चाहिँ रोकिन्थ्यो क्या। डिजिटल भनेको चाहिँ त्यो डिजिटल मैले फाइनेन्सियल इन्स्टिट्युटमा भनेको छुइनँ। जस्तो शिक्षामा पनि हेर्नुहोस् है, शिक्षामा पनि किन डिजिटल जरुरी छ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू कोर्स सकिए पढाइ सुरु भएको 6 महिना पछाडि मात्रै पाठ्य पुस्तक पाउँछन् क्या। भनेको त्यहाँनिर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ नीतिगत रूपमा भ्रष्टाचार छ, अनि प्राइभेट पब्लिकेसनलाई केही प्रमोट गरिन्छ, अनि सरकारले चाहिँ टाइममा किताब पठाउँदैन। अर्को मलको कुरा हेर्नुहोस् न, कृषकले धान रोप्ने बेलामा मल पाउँदैन क्या। अनि धान नफलेपछि त पछि हामीले आयात गर्न मिल्यो नि त खाद्यान्नहरू। भनेको यस्तो यस्तो कुरामा चाहिँ नीतिगत भ्रष्टाचार छ। यसलाई चाहिँ हामीले टाइमली प्लानिङ गरेर यदि यसलाई डिजिटल बनायौँ भने चाहिँ यो कुराहरू चाहिँ बिस्तारै नियन्त्रण भएर जान्छ र समयमा नै हामीले सबै कुराहरू चाहिँ व्यवस्था गर्न सक्छौँ। त्यो त हो, तर हामी जुन भूगोलमा छौँ, जुन सामाजिक परिवेशमा छौँ, हाम्रो जो धरातल छ, भूधरातली यथार्थका आधारमा आजै हामी डिजिटल नेपालका सपना दिएर जनतालाई भुलभुलैयामा राख्न मिल्छ र? होइन, आजै नभनौँ, सुरुवात त गरौँ। सुरुवात ल फाइनेन्सियल इन्स्टिट्युटबाट सुरुवात गरौँ होइन। सबैभन्दा ठुलो विकृति फाइनेन्सियल इन्स्टिट्युटमा छ, किनभने म 20 वर्ष त्यही इन्स्टिट्युटमा बसेर आइसकेको छु। यदि फाइनेन्सियल इन्स्टिट्युटलाई हामीले 10% मात्रै सुधार्न सक्यौँ भने आजको जस्तो अवस्था नआउने अवस्था हुनसक्छ क्या। यहाँ त कति कुराहरू चाहिँ जुगाको लडाइँको कारणले गर्दा पनि फाइनेन्सियल इन्स्टिट्युट बिग्रेका छन्। अब अर्थ मन्त्रालय एकातिर भन्छ, के अरे राष्ट्र ब्याङ्क एकातिर भन्छ, बिमा समिति एकातिर भन्छ, धितोपत्र बोर्ड एकातिर भन्छ। भनेको यिनै कुरालाई मात्रै व्यवस्थित गरेर सबैले समृद्धिको लागि, नेपालीको लागि र नेपालको लागि काम गर्ने हो भने 5 वर्ष नै एउटा इन्डिकेटरको लागि पर्याप्त समय हो। अन्य एजेन्डा तपाईँका? अन्य एजेन्डा चाहिँ अब मैले भने नि, हामीले आत्मनिर्भर हुने खालको अर्थतन्त्रको व्यवस्था गर्नुपर्छ। हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुनको लागि हामीले यहाँको माटोलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँको माटोलाई हामीले कसरी उर्वर बनाउन सकिन्छ, त्यसमा हामीले सोच्नु पर्यो। हामीसँग पानी छ, पानीलाई हामीले कसरी एक्सपोर्ट गर्न सक्छौँ, त्यसमा हामीले सोच्नु पर्यो। हामीसँग शालिग्राम छ, शालिग्रामलाई हामीले कसरी व्यवस्थित गरेर त्योबाट व्यवसाय गर्न सक्छौँ, त्यो सोच्नु पर्यो। हामीसँग पानी छ, बढी से बढी बिजुली उत्पादन गरेर हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यो सोच्नु पर्यो। जडीबुटी छ, हामीसँग पर्यटनको लागि हेर्नुहोस् है, पर्यटनलाई मात्रै हामीले प्रबन्धन गर्न सक्यौँ भने धार्मिक पर्यटन, हामीसँग पशुपतिनाथ हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, जानकी माता हुनुहुन्छ। हाम्रै नजिकको राष्ट्रमा त धेरै हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँलाई हामीले प्रमोट गरौँ, हामीलाई डलर इन्कम हुन्छ। हामीसँग अर्को हेर्नुहोस् है, गौतम बुद्ध जन्मिएको देश जहाँ हामीसँग लुम्बिनी छ, भनेको बुद्धिस्ट पिपुलहरूलाई पनि हामीले नेपालमा ल्याउन सक्ने अवस्था छ, भनेको तिनीहरूलाई पनि हामीले ल्याउँ। अर्को सगरमाथाको देश भनेको 8वटा हिमाल चाहिँ अहिले हामीसँग छ भने त्यो नेचर हेर्न आउने टुरिस्टलाई पनि हामीले नेपाल भित्राउन सक्यौँ भने त्यहाँबाट पनि हामीलाई डलर इन्कम हुन्छ। अर्को कुरा चाहिँ म के भन्छु भने नेपाल एसी जडित देश हो क्या। भनेको पुरै देशमा नै सेन्ट्रलाइज एसी राखे जस्तो छ। भनेको त्यसलाई पनि ब्रान्डिङ गर्न सक्यौँ भने हाम्रो प्रत्येक 45 मिनटको ड्राइभिङ टाइममा त डिफ्रेन्ट टेम्परेचर छ। यसलाई पनि ब्रान्डिङ गरेर यदि हामीले टुरिस्ट भित्राउन सक्यौँ भने हामीले एक खालको फन्ड चाहिँ कलेक्सन गर्न सक्छौँ। र हामीले जबसम्म आयात र निर्यातलाई व्यवस्थित गर्न सक्दैनौँ, हाम्रो समृद्धि सम्भव छैन। भनेको हामीले के कुरा एक्सपोर्ट गर्न सक्ने भयौँ भन्दाखेरि हामीले कृषिजन्य वस्तुहरू एक्सपोर्ट गर्न सक्ने भयौँ। अब इम्पोर्टमा हामीले टुरिस्ट इम्पोर्ट गर्नु पर्यो, अनि डलर कमाइ हुन्छ नि। आज हामी सबैभन्दा बढी पेट्रोलियम पदार्थ के अरे इम्पोर्ट गरिरहेछौँ, अनि हाम्रो सबैभन्दा बढी एक्सपोर्ट हुने भनेको चाहिँ यो उनको गलैँचा हो क्या। उनको गलैँचा हामी जति वर्षको एक्सपोर्ट गर्छौँ त्यसको 7 टाइम्स बढी त हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गर्छौँ भनेपछि त हाम्रो चेक एन्ड ब्यालेन्स त सम्भवै छैन नि त। यदि हामीले यो चेक एन्ड ब्यालेन्स सम्भव गराइनौँ भने एक दिन नेपाल र नेपालीले साह्रै दुःखदायी स्थिति भोग्नुपर्नेछ। त्यसको लागि आजदेखि प्लानिङ सुरु गरिएन भने यो फेरि हामीले विकराल स्थिति हामीले चाहिँ भोग्नुपर्ने स्थिति चाहिँ देखिन्छ। यहाँले राम्रा एजेन्डा उठाउनु भयो, तर मतदाताले पत्याइदेला नि त। मतदाताकोमा त मैले अघि नै भने म घर घरमा निमन्त्रणा गर्न जाँदैछु। एकपल्ट मलाई टेस्ट गर्नुहोस्, कोषराज सुवेदी एउटा किसानको छोरो, किसानको प्रतिनिधि, किसानका कुराहरू सदनमा बोल्छ जसले। 8 लाख बिमा अभिकर्ता हुनुहुन्छ। बिमा अभिकर्ताको एउटा सान हो म, किनभने यो इन्डस्ट्रीमा म बिमा अभिकर्तादेखि डिसिओ हुँदै फाइनेन्सियल इन्स्टिट्युटमा आएको छु। भनेको प्रत्येक नेपालका प्रत्येक बिमा अभिकर्ताले चाहिँ कोषराज सुवेदीलाई काठमाडौँको क्षेत्र नम्बर 2बाट के अरे मतदान गरौँ भनेर उहाँहरूले पनि आह्वान गर्नुहुन्छ। 8 लाखको एउटा फोर्स छ। आज फाइनेन्सियल इन्स्टिट्युटमा यति धेरै 30 लाखभन्दा बढीको पपुलेसन फाइनेन्सियल इन्स्टिट्युटमा हुन्छ। भनेको कसैको प्रतिनिधि आजसम्म सदनमा छैन भने एक्लो कोषराज सुवेदी किसानदेखि लिएर अभिकर्तादेखि लिएर फाइनेन्सियल इन्स्टिट्युटको प्रतिनिधि, पहिलो प्रतिनिधि सबैको लागि जाँदैछ। त्यसको लागि पनि उहाँहरूले मलाई योपल्ट जिताउनुहुन्छ। हुन्छ कोषराज सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि संवाद गरिरहेका छौँ कोषराज सुवेदीसँग। उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ सर। थ्याङ्क यू सर। मानिसहरू नि स्वतन्त्र उम्मेदवार चाहिँ लहडी हुन्छन्, यिनले खास रूपमा जनताका समस्या भोगेकै छैनन्, देखेकै छैन भनेर नि आलोचना गर्छन्। तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। सबै स्वतन्त्र उम्मेदवार त्यस्तो होइन। मैले 20 वर्ष मेरो गाउँमा बिताएँ। हलो जोतेका ठेलाहरू अझै पनि मसँग छन्। मैले अघि किसानको छोरो भने नि, म किसानको प्रतिनिधि भने नि, मेरो हातमा अहिले पनि ठेला छन्। हेर्नुहोस्, मैले बुझेको छु क्या। आज मैले किसानको मर्म बुझेको छु, फाइनेन्सियल इन्स्टिट्युटको मर्म बुझेको छु, 8 लाखभन्दा बढी अभिकर्ताको पनि मर्म बुझेको छु। भनेपछि तपाईँले भनेको कुरा कहीँ लागु होला, तर म त्यसमा पर्दिनँ। अब यो सहरी क्षेत्रबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ। किसानको त यहाँ खासै समस्या छैन, हुँदैन नि त सहरमा। फेरि सहरी मतदाताले किन पत्याउने तपाईँलाई? म सहरी क्षेत्रको विकास गर्नुभन्दा पनि नीति निर्माण तहमा जाँदैछु। म देश समृद्धिको लागि जाँदैछु। यदि समृद्ध देश भयो भने 2,92,00,000 जनतालाई नै समृद्धि आउने हो। काठमाडौँको 2 नम्बर क्षेत्रका जनतालाई समृद्धि आउने, अरू 164 ठाउँका जनतालाई समृद्धि नआउने होइन। म स्थानीय तहको निर्वाचनमा गइरहेको छैन, नीति निर्माण गरिरहेको छु। नीति राम्रो भयो भने चाहिँ नेपालीलाई राम्रो हुने हो। त्यो भएको कारणले मलाई काठमाडौँको जनताले एकपल्ट चान्स दिनुहुन्छ। जुन काठमाडौँको क्षेत्र नम्बर 2 मा हुनुहुन्छ, 80,000 को हाराहारीमा मतदाता हुनुहुन्छ। खालि मैले उहाँलाई के तपाईँको टेलिभिजनबाट रिक्वेस्ट गर्छु भने, अस्तिको स्थानीय चुनावमा 59% मात्रै मत झर्यो। यो चाहिँ उत्साहजनक भएन। त्यो भएको कारणले 80% भन्दा मत बढी झरोस् भन्नको लागि म घर दैलोमा निमन्त्रणा लिएर जाने हो। पार्टीहरूले के लिएर जान्छन्? घोषणापत्र लिएर जान्छन्। घोषणापत्र चाहिँ जनतालाई लाद्ने गरी बनाइएको हुन्छ। म घोषणापत्र लिएर जान्न, म निमन्त्रणा पत्र लिएर जान्छु। मैले घोषणापत्र चाहिँ कसरी बनाउने कन्सेप्ट बनाएको छु भने, 80,000 मतदाताले एउटा टपिक घोषणापत्रमा के हुनुपर्छ यदि मलाई लेखेर दिनुभयो भने म मेरो वेबसाइटमा त्यो घोषणापत्र चाहिँ जीवन्त राखेर जान्छु। आज म स्वतन्त्र उम्मेदवारले घोषणापत्र बनाएँ भने मेरो एक्सपर्टको टिम त 20 जनाको हो नि त। 20 जनाको सोचले बनाएको घोषणापत्र 2,92,00,000 को लागि मान्य नहुन सक्छ। तर मेरा 80,000 मतदाता मेरो स्याम्पलिङ हो। उहाँहरूले दिएको स्याम्पलबाट मैले घोषणापत्र बनाएँ भने त 2,92,00,000 को लागि मान्य हुन्छ नि त। त्यो भएर म घोषणापत्र पनि लिएर जान्न। घोषणापत्र ती 80,000 मेरो मतदाताले दिएका कुराहरूलाई हामीले कम्पाइल गरेर मेरो घोषणापत्र बनाउने सोचेको छु मैले। काठमाडौँ क्षेत्र नम्बर 2 पूर्व प्रधानमन्त्री माधव नेपाल, झक्कु सुवेदी माओवादीका लगायतका काङ्ग्रेसका धेरै, दीपक उइके लगायतले प्रभाव जमाएको क्षेत्र हो। उनीहरूको दलीय सङ्गठन संरचना बलियो छ। यहाँ तपाईँ त एक्लो हुनुहुन्छ। म एक्लो छैन। म 2,92,00,000 को साथ मसँग छ। 80,000 मतदाताको साथ छ। मसँग होला, मसँग कार्यकर्ता हुनुहुन्न, मसँग 80,000 जनता मसँग हुनुहुन्छ। अब योभन्दा अगाडि को थियो को थिएन म त्यतातिर जान्न। उहाँले कुनै टाइममा उठ्नुभयो होला, उहाँले आफ्नो जुन डाटा दिनुभएको थियो होला, प्रेजेन्ट गर्नुभएको थियो होला, आजको जनताकामा जाँदाखेरि उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न। हामीले आजको दिनसम्म 26,700 मतदाताको मोबाइल नम्बर कलेक्सन गरिसकेका छौँ र त्यति जनतालाई भेट्दाखेरि उहाँहरू चाहिँ योपल्ट नेपालभरि नै स्वतन्त्रको आह्वान गर्ने पक्षमा हुनुहुन्छ। 2 नम्बरका जनताहरू मैले भने नि, म 50% भन्दा खसेको मतको 50% भन्दा बढी मत ल्याएर जित्ने हामीले आकलन गरिसकेका छौँ। म अर्को तपाईँको अन्तर्वार्तामा कुनै टाइम मिल्यो भने अबको 15 दिन पछाडि मेरो भोटको सङ्ख्या पनि म तपाईँलाई भनिदिन्छु। र त्यति डाटाबेसमा हामीले काम गरेका छौँ। जनताको चाहनाभन्दा प्रतिर म केही पनि कुरा बोल्दिनँ। म जनताकामा गएर बोल्ने होइन, म सदनमा गएर बोल्ने हो, तर जनताका कुराहरू बोल्ने हो। मलाई भगवान्ले 2टा कान दिनुभएको छ र एउटा मुख दिनुभएको छ। मैले बोल्ने भनेको सदन मात्रै हो र जनताका कुरा म सुन्छु र सदनमा गएर बोल्छु। त्यो भएको कारणले पनि मलाई जनताले योपल्ट चान्स दिनुहुन्छ। मतदातालाई डेलिभरी चाहिन्छ, तपाईँ भाषण गर्ने कुरा गर्नुहुन्छ होइन। मैले भाषण गर्ने हो, मैले मैदानमा भाषण गर्ने होइन, मैले सदनमा भाषण गर्ने हो। जनताको आवाजको लागि भाषण गर्ने हो, जनताको कुरा बोल्नको लागि मैले भाषण गर्ने हो। मैले टेबल ठोक्ने भनेको सदनमा हो। मैले जनताको अगाडि गएर 10 जनाको कुरा मैले सुनेर ती कुरा मैले सदनमा बोल्ने हो। रोडको कुरा मैले सोधेर त्यो कुरा मैले बोल्ने हो। मेरो 80,000 मतदाताको कुरा सुनेर मैले सदनमा बोल्ने हो र 2,92,00,000 जनताको कुरा सुनेर मैले सदनमा बोल्ने हो। चाहे कांग्रेस भनौँ, चाहे एमाले भनौँ वा माओवादी लगायतका अन्य ठुला दलहरू जो अहिले ठुला भनिएका छन्,
ती दलहरू अलिकति सच्चियो भने त तपाईँहरूको त चुनावी एजेन्डै सिद्धिने रहेछ नि। मैले त सच्चिउन् भनेर म उहाँहरूलाई भगवान्सँग प्रार्थना गर्छु। अघि नै मैले भने नि, यदि दल सच्चिएर 165 ठाउँमध्ये 150 नयाँ अनुहार पेश गर्नुहोस् न। उहाँहरूका पार्टीमा पनि राम्रा अनुहारका मान्छे, राम्रा सोच भएका मान्छे त छन् नि, तर ती राम्रा मान्छेले चान्स पाउँदैनन्। त्यो भएर स्वतन्त्र आउन हामी बाध्य छौँ। म त एउटा व्यापारमा लागिसकेको छु। मैले 20 वर्षको आफ्नो जागिरे जीवनबाट अब म व्यापारमा आइसकेको छु। मैले एउटा इन्सुरेन्समा डिजिटल प्लेटफर्म लन्च गरेको छु। अबको 5 वर्षभित्रमा म 20,000 नेपालीलाई प्रत्यक्ष रूपमा रोजगार दिने पक्षमा छु र रोजगार दिन्छु पनि। मैले भर्खरै 1-1.5 महिना अगाडि कम्पनी लन्च गरेँ होइन। म त व्यापारमा लागेको थिएँ, तर म व्यापारमा लाग्दै गर्दाखेरि कुनै टाइममा गएर अर्थतन्त्र नै बिग्रिन्छ भने मैले मेरो व्यवसायलाई कन्टिन्यू गर्दै मैले पोलिटिक्समा पनि छिर्नुपर्छ भनेर हामी, म मात्रै होइन, म जस्ता यङ जेनेरेसन, म जस्ता सोच भएका र देशलाई नै केही गरौँ भन्ने 165 ठाउँमै स्वतन्त्र उम्मेदवारहरू यसपालि आउनुहुन्छ। तपाईँहरूको पछाडि छन् चाहिँ को त, ब्याकअप चाहिँ को हुन् नि? हाम्रा पछाडि ब्याकअप भनेको 2.92 लाख जनता हुनुहुन्छ। उहाँ नै हाम्रो ब्याकअप हो। त्यो त भन्नु पर्यो नि, तैपनि रियलमै सहयोग गर्ने को छ? रियलमा हामी त अहिले हामी 165 ठाउँको लागि सोचिरहेछौँ। पहिलो चरण हामी यो 1 विक 2 विक भित्रमा चाहिँ हामीले काठमाडौँ, भक्तपुर र ललितपुरको 15 जना प्रतिनिधिलाई हामीले एउटै स्टेजमा उतार्न सोचिरहेछौँ। त्यो हाम्रो छलफल चलिरहेछ, जसले विशुद्ध रूपमा म व्यवसायसहित पोलिटिक्समा आउँछु भन्ने सोचका साथीभाइहरू हामीले कलेक्सन गरिरहेछौँ र उहाँहरू पनि सम्पर्कमा आउनु भएको छ। आज हामीसँग आउने स्वतन्त्रहरू चाहिँ दाल भात खानको लागि पोलिटिक्समा आइराख्नु भएको छैन। आज तपाईँले शीर्ष दलका धेरै नेतालाई तपाईँको व्यवसाय के छ भन्नु भने म चाहिँ राजनीति गर्छु भन्नुहुन्छ। राजनीति व्यवसाय हो त? उहाँहरू त दाल भात खानको लागि नै पोलिटिक्समा आउनु भएको छ। तर हाम्रो स्वतन्त्रहरू व्यवसायसहितको पोलिटिक्समा आउनु भएको छ, जसले पोलिटिक्स भनेको चाहिँ सेवा हो भन्ने मूल उद्देश्यका साथ आउनु भएको छ। र ब्याकअपमा अहिले हामीले देखिने गरेको ब्याकअप कोही पनि छैन। म नै मेरो ब्याकअप हो, तपाईँ नै मेरो ब्याकअप हो। स्वतन्त्रको त पार्टी नै खुल्या छ, त्यसमा चाहिँ किन नजानु भयो तपाईँ? होइन, स्वतन्त्रको पार्टी चाहिँ खुल्यो, त्यो त पार्टी हो नि त, नाम त जे राखे पनि भयो होइन। आखिरी पार्टीबाट त सम्भव देखिएको छैन। उहाँहरू पनि नयाँ सोचसहित आउनु भएको छ। स्वतन्त्र भन्ने शब्द चाहिँ चोरिदिनु भयो, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। तर उहाँलाई पनि म बेस्ट विशेष नै भन्न चाहन्छु, किनभने नयाँ हुनुहुन्छ, केही गरौँ भन्ने सोचको साथ आउनु भएको छ। यो पार्टीहरूप्रति चाहिँ तपाईँहरूको यस्तो यो कटाक्ष किन? पार्टी भनेपछि एलर्जी भइहाल्ने जस्तो कुरा सुनिन्छ। पार्टी होइन, पार्टी होइन, शीर्ष दलका नेताहरूसँग हाम्रो वितृष्णा हो, जसको सङ्घर्षको कारण तपाईँहरू यो मौका पाइराख्नु भएको छ। तिनलाई सरापेर के हुन्छ? हामीले सरापेका छैनौँ। उहाँलाई हामीले धन्यवाद दिन्छौँ। हामी उहाँलाई विश्राम गर्नको लागि बरु रिसर्च सेन्टर खोलौँ। देशभरिका जनताले उहाँहरूलाई निर्वाचित गर्नुहुन्छ, पार्टीभित्रका सबै कार्यकर्ताले उहाँहरूलाई निर्वाचित गर्नुहुन्छ, अनि उहाँहरूले जिम्मेवारी लिनुभएको छ। तपाईँहरूले टिका लगाइदिया हो र? यस्तो छ सर, उहाँहरू नेपाली जनताको मेडिसिन हो। मेडिसिनको पनि एउटा टाइम फ्रेम हुन्छ भनेको उहाँहरू डेट एक्सपायर भएको मेडिसिन हो क्या। त्यो मेडिसिनले कुनै टाइममा त काम गरेको थियो त। अब मेडिसिन नै एक्सपायर भयो त अब कसरी काम गर्छ? उहाँहरूले 2.92 लाख जनतालाई कुनै टाइममा राम्रो औषधि खुवाउनु भएको थियो, यहाँसम्म ल्याइदिनु भयो, देशलाई यहाँसम्म ल्याइदिनु भयो, म नै पोलिटिक्समा आउने प्लेटफर्म पनि बनाइदिनु भयो, त्यसको लागि धन्यवाद। तर यो नै इनफ चाहिँ छैन। मेडिसिन अब फेरि खाने त मेडिसिन नै हो, नेतै चाहिने हो, तर मेडिसिन एक्सपायर भएको मेडिसिन राखेर नयाँ मेडिसिन युज गरौँ भन्ने मात्रै हो। काङ्ग्रेसको महाधिवेशन यहीँ भृकुटी मण्डपमा केही महिना अगाडि भएको, देशभरका प्रतिनिधिले भोट हालेर देउवालाई जिताएका सभापति, अब उहाँको संसदीय दलका सांसदहरूले उहाँलाई संसदीय दलको नेता बनाएर उहाँ प्रधानमन्त्री हुनुभएको, उहाँ कसरी डेट एक्सपायर? डेट एक्सपायर हामीले मैले उदाहरणको रूपमा भने ज्वलन्त उदाहरण हेरौँ होइन। देशको आज अर्थतन्त्र के भइरहेछ, देश कतातिर गइरहेछ, त्यो हेर्नुपर्ने छ हामीले। आज हेर्नुहोस् त, ब्याङ्कमा तपाईँ केही व्यवसाय गर्छु भनेर लोन लिन जानुहोस्, ब्याङ्कले लोन दिने अवस्थामा छैन। किनभने फाइनेन्सियल इन्स्टिट्युटमा 20 वर्ष मैले बिताएँ नि। देश एकदमै दर्दनाक स्थितिमा छ। त्यो कसको कारणले गर्दा त? तपाईँ हामी सबैको कारणले हो नि। र त्यसको मेन लिडिङ गरेका त शीर्ष नेताहरूले हो नि त। एउटा सिक्काका दुई पाटै हुन्छन्। राम्रो गर्न खोज्दा नराम्रो भयो होला, त्यसलाई त करेक्सन गर्छन् नि। होइन, राम्रो उहाँहरूले 10 वटा मध्ये एउटा मात्रै राम्रो मलाई भनिदिनु भयो भने पनि हामी खुसी हुन्छौँ, नेपाली जनता खुसी हुन्छौँ क्या। 10 मा 10 नै गलत देखिन्छ भने तपाईँहरूको ठम्याइ भयो। उहाँहरूले 10 मा 10 गल्ती गरे त जनताले बढारिहाल्थ्यो नि। खोइ बढारेको? स्थानीय चुनाव हेर्नुहोस्, स्थानीय चुनावको परिणाम हेर्नुहोस्, बढार्ने एकाध स्वतन्त्र बाहेक कसले जित्या छ? होइन, अब त्यो एउटा होइमा आइसकेको छ। मङ्सिर 4 गते बढारिने समय हो, बढारिनुहुन्छ। तर उहाँलाई बढारेर फाल्नुभन्दा ससम्मान म राख्न चाहन्छु।
उहाँहरूलाई बिदाबारी गर्न चाहन्छु। सबै कुराको एउटा युनिभर्सिटी चाहन्छ, एउटा पोलिटिक्सको पनि एउटा युनिभर्सिटी खोलौँ र उहाँहरूलाई त्यसको चाहिँ आजीवन सदस्यको रूपमा हामीले राखौँ र उहाँका राम्रा कुरा विचारहरूलाई हामीले सुनौँ र नयाँ जेनेरेसन र स्वतन्त्र उम्मेदवारलाई अगाडि बढाएर अब हामीले लानुपर्ने स्थिति चाहिँ देखिन्छ। त्यही त स्वतन्त्रहरू त अब 1 जना 2 जना 3 जना 5 जना जितेर पुगेन नि त, 165 जनै जित्नु पर्यो। अनि स्वतन्त्रको फेरि समानुपातिक निर्वाचन प्रणाली छ, तपाईँहरूलाई समानुपातिक कहाँ दिने? समानुपातिकमा अहिले हामीले आशै गरेका छैन। हामीले समानुपातिक भोलिको टाइममा हामीले देश बनाउनको लागि 25 वर्षको टाइम राखेर हामी आएका छौँ पोलिटिक्समा। यो 5 वर्षमा हामीले कायापलट गरेर उनीहरूले 40 वर्ष गरेको कायापलट गर्ने भन्ने होइन। एउटा इन्डिकेटर यो 5 वर्षले दिन्छ। एउटा इन्डिकेटरको लागि सदनमा होला 2 जना छिर्ला, 5 जना छिर्ला, 10 जना छिर्ला, 40 जना छिर्ला, एउटा लेभलको स्वतन्त्र यो पल्ट छिर्नुहुन्छ। त्यो भनेको पोलिटिकल पार्टीहरूको लागि थ्रेड हो र अर्को आउने चुनावमा सबै पार्टीहरू चाहिँ बटारिन्छन् र नेक्स्ट निर्वाचनमा यो त आशा खेती नै भयो सर। हैन, सबै कुरा आश गर्ने हो र विश्वासका साथ आश गर्ने हो। हामीले सपना देख्ने हो। आज सपना देखेको कारणले गर्दाखेरि, सोचेको कारणले गर्दाखेरि मान्छे चन्द्रमा पुगेर आए नि त। चन्द्रमा पुग्ने यदि नसोचेको थियो भने सम्भव थियो त? भनेको सबै कुरा सम्भव छ। सम्भव हुनको लागि सोच्नु पर्यो। सोचसँग समृद्धि पनि जोडिन्छ। हेर्नुहोस् है, सोचसँग समृद्धि जोडिन्छ। सोचिसकेपछि सम्भव छ। सपना नदेखि त सबै कुरा सम्भवै छैन। अबको आउने 5 वर्षको मलाई त लाग्छ 2/3 बहुमत स्वतन्त्रको हुन्छ। होइन, यो स्वतन्त्रहरूको चाहिँ अब फन्डामेन्टल कुरै बुझिएन के जनता। एक थरी जनता त्यसो भन्छन्, यी दल पनि होइनन्, यिनलाई समानुपातिक भोट पनि हुँदैन। यी व्यक्तिलाई अब दलीय प्रणालीमा व्यक्तिको के भूमिका? आज यस्तो छ, आज सरकार चलाउने त एउटा व्यक्तिले होइन। त्यो व्यक्ति पोलिटिकल पार्टीको भएको कारणले गर्दाखेरि उसले धेरैतिरबाट आफ्नो अब्स्ट्याकल भएको कारणले गर्दाखेरि राम्रो डिसिजन गर्न सक्दैन। र मैले अघि नै सुरुमा गरेँ, पार्टीभित्र पनि राम्रो मान्छे हुनुहुन्छ। पार्टीका राम्रा मान्छे यदि पार्टीको होइभन्दा माथि रहेर यदि देशको लागि काम गर्न सक्नुहुन्छ भने उहाँलाई पनि हामीले जिताउँ न। हामीले त के भनेको छ भने स्वतन्त्र उम्मेदवार आउनुपर्छ भन्ने कुरा त पार्टीले गर्न नसकेको कारणले, पार्टीसँग मान्छेको वितृष्णा भएको कारणले म नै आफू त्यसरी आइरहेको छु भने पार्टीसँगको वितृष्णा, आक्रोश यो त क्षणिक नै हुन्छ सर। पार्टी त स्थायी हो नि, यो व्यवस्थाको अङ्ग हो नि। सरले अब हामीले कसरी म सरलाई बुझाउँ भने हामी आजको भोलिको टाइम फ्रेममा आएका होइनौँ। 40 वर्षको व्यवस्था हामीले हेरिसक्यौँ। 40 वर्षपछिको यो फ्रस्ट्रेसन हो। 12 वर्षमा त खोला फर्किन्छ। यो पल्ट फर्किने भनेको स्वतन्त्र हो, भनेको स्वतन्त्र। 40 वर्षमा कोषराज सुवेदीलाई म चुनाव लड्छु भन्ने हिम्मत दिलाउने त यही नेताहरूकै बलिदानको सङ्घर्षको उपज हो। यो कुरालाई तपाईँहरू किन इन्कार गर्नुहुन्छ? हामीले त उहाँहरूलाई बार रेस्पेक्ट गरेर बिदा गरौँ भनिरहेको छौँ क्या। बार रेस्पेक्ट गर्ने, उहाँले जे गर्नुभयो धन्यवाद। मैले कहिले पनि गइसकेको समयलाई रिग्रेट गर्ने गरेको छैन र गाली गर्ने म सोचमा पनि छैन। म एकदमै पोजिटिभ छु। जे गर्नुभयो तपाईँहरूले एकदमै राम्रो गर्नुभयो। तपाईँहरू अब बिदा लिनुहोस्। बिदा लिइसकेपछि अब यङ जेनेरेसनलाई दिनुहोस् न। यदि तपाईँका पार्टीकै यङ जेनेरेसनलाई दिनुहुन्छ भने देखाउनुहोस् कि 150 नयाँ नम्बर देखाउनुहोस्। यदि तपाईँहरूसँग त्यो आँट छ भने पार्टीसँग, नभए 5औँ पल्ट सदनमा गइसकेको मान्छेलाई फेरि 6औँ पल्ट किन पठाउनु पर्ने? त्यो त मतदाताले भोट हालेर दिन्छ नि त, अनि उहाँले नगएर भयो। मतदाताले जिताइदियो भने के गर्नु? पार्टी प्रणालीमै त्यही छ होइन। जो शीर्ष दलको नेता छ उसको व्हिप हुन्छ। शीर्ष दलको नेतालाई यदि ती हाम्रा साथीभाइहरूले, उनीहरूका पोलिटिकल साथीभाइहरूले खुसी पार्न पनि सिफारिस गर्दा पनि 1 जना मात्रै गर्छन्। शीर्ष दल भएका ठाउँमा 2 जना 3 जनाको सिफारिस भएको त हामीले देखेका छैनौँ नि त। हामी जुन व्यवस्थामा छौँ त्यो त बहुदलीय व्यवस्था नै हो। यहाँ त दलहरू नै हाबी हुने हो नि त। आफ्नो क्षमता अनुसार आफ्नो विचार जनताले स्वीकृत गरेपछि ती दलको साइज बन्ने हो। काङ्ग्रेस, एमाले, माओवादी, जसपा, जसको जुन साइज छ त्यो त उनीहरूले जनतालाई पारेको प्रभाव, जनताले दिएको विश्वासको परिणाम हो नि। पोलिटिकल पार्टीमा हेर्नुहोस् है सर, के समस्या देखियो भने आज चुनाव आउन आँट्यो होइन। अब काङ्ग्रेसले 165 ठाउँमा किन उम्मेदवार उठाइरहेको छैन? ऊ त गठबन्धन गरिरहेछ नि त। भनेको उसको व्यक्तिगत स्वार्थको लागि, आफ्नो स्वार्थको लागि ऊ गठबन्धन गरेर आफूसँग सोच मिल्ने नमिल्ने सबैसँग 6-7वटा कतिवटा पार्टीसँग गठबन्धन गरेर हिँडिरहेछ। त जोगी हुन गर्दैन नि त कसैले नि। उनीहरूले नि सत्ता प्राप्तिको लागि त गरिहाल्छन् नि। तपाईँहरूले नि भोलि त सत्ता नै प्राप्त उद्देश्य राख्नु भएको छ। नेपाली जनताले बुझ्नुपर्ने कुरा यी छ, उहाँहरू जोगी बन्न पोलिटिक्समा आउनु भएको छैन। उहाँहरू पोलिटिक्समा कमाउन आउनु भएको छ, सत्तामा कमाउन आउनु भएको छ। त्यही कारणले 40 वर्षमा नेपालले जुन समृद्धि ल्याउनु पर्ने थियो त्यो सम्भव भएन। त्यो सम्भव नभएको कारणले अब केही गर्छु भन्ने नयाँ जोसका साथीभाइहरूलाई हामीले सदनमा पठाउनुपर्छ। त्यो मेरो पनि दायित्व, तपाईँको पनि दायित्व र आम 2 करोड 92 लाख
जनताको दायित्व हो। यदि समृद्ध नेपालको परिकल्पना तपाईँहरू गर्नुहुन्छ भने पार्टी व्यवस्थाबाट सम्भव छैन। तपाईँले पार्टीमा भएका, बार मैले जोडेको छु, पार्टीमा भएका राम्रा व्यक्तिहरू यदि पार्टीको होइभन्दा माथि रहेर देशको निर्माणको लागि, समृद्धिको लागि लड्छु भनेर आउनुहुन्छ भने उहाँलाई पनि जिताउनुहोस्। पार्टी खराब हुनु, पार्टीको काम छैन भनेपछि त के अब अधिनायकवादी नेतृत्व चाहियो, सोच भएको मान्छे चाहियो? हामीले पार्टी खराब भन्नु हुँदैन। पार्टीमा भएका व्यक्तिहरू खराब हुन सक्छन्, व्यवस्था कहिले पनि खराब हुँदैन। व्यवस्थालाई परिचालन गर्ने व्यक्तिहरू खराब हुन सक्छन्, देश कहिले पनि खराब हुँदैन। देशलाई सञ्चालन गर्ने व्यक्तिहरू खराब हुन सक्छन्। त्यही भएर व्यक्ति फेरौँ न, योपल्ट व्यक्ति फेरौँ, त्यो व्यक्ति स्वतन्त्र फेरौँ। त त्यस्तो तपाईँहरू जस्तो यस्तो व्यक्ति प्रवृत्ति, गलत प्रवृत्ति फेर्न खोज्ने मान्छे पार्टीमै लागे अब भइहाल्थ्यो नि। पार्टीमा मैले पनि यदि मलाई टिकट दियो भने मैले पनि त्यही पार्टीको शीर्ष नेताले भनेको कुराहरू नै सदनमा नभएको कुराहरू नै हो भनेर बोल्ने हो नि त। कालोलाई पनि सेतो भनेर बोल्ने हो नि त। म त बोल्न सक्दिनँ। म विशुद्ध जनताको कुरा सदनमा राख्न आएको छु, देश निर्माणको लागि आएको छु। म राष्ट्रघाती कुनै पनि निर्णयमा यस भन्न आएको छैन। त्यो भएको कारणले म पार्टी व्यवस्थामा अटाउनै सक्दिनँ। भनेको पार्टी व्यवस्था ठिक छ, पार्टीका निश्चित नेताहरूप्रति तपाईँहरूको आक्रोश, त्यसैको अभिव्यक्ति चाहिँ तपाईँहरूको उम्मेदवारी। पार्टी व्यवस्था गलत हामीले भनिहाल्नु हुँदैन, किनभने अहिले हामी संविधानमै टेकेर छिर्न खोजिरहेका छौँ। पार्टीमा भएका केही व्यक्तिहरूको कारणले गर्दाखेरि देश जर्जर भइरहेछ। यसलाई मात्रै रोक्न सक्यो र यो एउटा 5 वर्षको कार्यकाल स्वतन्त्रको बाहुल्यतासहित हामीले सदनमा पठाउन सक्यौँ भने तपाईँले समृद्ध नेपालको एउटा इन्डिकेटर यो 5 वर्षमा देख्न सक्नुहुन्छ। स्वतन्त्र उम्मेदवारले यो चुनावमा, मङ्सिर 4 को चुनावमा देशभर कति पोजिसनमा जित्लान्? अब अहिले मैले भन्दाखेरि नौलो लाग्न सक्ला। मिनिमम 35 जना सदनमा छिर्नुहुन्छ प्रत्यक्षबाट। 165 मध्ये 165 मध्ये मिनिमम। त्यसका आधारहरू? त्यसको हामीसँग डाटाबेस छ। यदि हामीलाई तपाईँले स्वतन्त्रका साथीहरूसँग हामी 15-20 जना बसेर हाम्रो डाटाहरू एनालाइसिस गरेर 5 घन्टा जतिको हामीले लाइभ टेलिभिजनको लागि कोहीसँग मैले 2-3 पल्ट भनिसकेँ, हामीलाई 5 घन्टाको टाइम दिनु, हामी टेलिकास्ट गरौँ हाम्रो टिमसँग बसेर। के हुनसक्छ, समृद्धि नेपाल भनेको के हो, समृद्ध नेपाल भनेको के हो, कसरी समृद्ध ल्याउन सकिन्छ। अब यो छोटो टाइममा मैले मेरो एक्सपर्टहरूको टिमसहित डाटाबेस पेश गर्नै सकिँदैन। हामी 5 घन्टा जतिको लाइभ यदि टेलिकास्ट गर्ने भने समृद्ध नेपाल कसरी सम्भव छ, समृद्धि नेपालमा के हुन्छ, यदि त्यो मात्रै प्रेजेन्टेसन गर्ने तपाईँले प्लेटफर्म तयार गरिदिनु भने 165 ठाउँमै स्वतन्त्र आउन सक्छ। यदि तपाईँले भने जस्तै 35 जनाले जित्यो भने सत्ता गठबन्धनमा बार्गेनिङ गर्ने राम्रो हतियार बन्ने रहेछ, टुल्स बन्ने रहेछ होइन स्वतन्त्रको विजय। अब सम्भव छ सरकार पनि बन्न सक्ला। स्वतन्त्रमै अरू उहाँहरू मिलेर, स्वतन्त्रसँग मिलेर स्वतन्त्रले पनि सरकार बनाउन सक्छ नि। यदि पार्टी व्यवस्थामा सम्भव भएन भने त हामी लिड गर्छौँ, हामी तोसँग टिम छ। त्यो त अब चुनावी परिणामले देखाउला। एकदमै। अहिलेसम्म तपाईँले जुन चुनावी अभियान गर्नुभएको छ यसको आर्थिक पाटो कसरी व्यवस्था गर्नुभएको छ? चुनावी अभियानमा यस्तो छ, हामी घर दैलो गर्ने हो। हाम्रो घर दैलो गर्दाखेरि आर्थिक पाटोको खै खर्चको कुरै छैन होइन। म 2 महिनादेखि अहिले म घर दैलोमा छु होइन। हामी बिहान खाना खाएर निक्लिने हो, पानी घर घरमै गएर खाने हो। सबै जनताले लु हामी आयौँ है भनेपछि पानी खुवाउनुहुन्छ, कतिले कालो चिया खुवाउनुहुन्छ। हामी कालो चिया बाहेक अरू खान्नौँ पनि। हामी त घर दैलो गर्दै घर घरमै रमाएका छौँ। त्यस्तो फाइनेन्सियली कस्ट त त्यस्तो धेरै स्वतन्त्रको लाग्छ जस्तो लागेन। न हामीले मासु भात खुवाउनु परेको छ, न कसैलाई पैसा बाँड्नु परेको छ। हामीले हाम्रो भिजन राखेर देश निर्माणको लागि आएका छौँ भने, हामी वित्तीय स्वार्थभन्दा माथि उठेर आएका छौँ भने खर्च हामीसँग छैन र खर्च गर्दैनौँ भने। यदि एउटा काल्पनिक कुरा गरौँ सर, यदि मङ्सिर 4 को मतदानमा तपाईँ जित्नुभयो भने त मान्य हुनु होला, हार्नुभयो भने के गर्नुहुन्छ? फेरि व्यापार व्यवसायमा फर्किनुहुन्छ? यस्तो, म अहिले 2,92,00,000 मध्येको एउटा जनता, त्यतिखेर पनि जनतै रहन्छु र म यी बासीहरू 2,92,00,000 बासीकै घर दैलोमै हुन्छु, छत्र छामै हुन्छु, उहाँहरूको माया र स्नेहमै हुन्छु। मैले जित्दा र हार्दा हुने मेरो प्रेजेन्टेसन चाहिँ फरक हुँदैन। म जे गरिरहेको छु त्यो गरिरहेको हुन्छु। म पोलिटिक्समा आएको छु, 25 वर्षको टाइम राखेर म कन्टिन्यू हुन्छु। मैले गर्नुपर्ने दैनिकी जहिले कन्टिन्यू नै भइरहेको छ। चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ? कन्फिडेन्स छु म। अब तपाईँलाई अब 2 विक पछाडि चाहिँ मेरो भोटको सङ्ख्यासहित म तपाईँलाई डेलिभर गर्न सक्छु। त्यो मेरो डाटाबेसले भनिरहेछ। मसँग भएको टिमको एक्सर्साइजले त्यो कुरा हामीलाई प्रस्तुत गरिरहेछ। कस्तो टिम छ तपाईँसँग? मसँग एक्सपर्टहरूको टिम छ। विश्वविद्यालयमा 30औं वर्ष पढाएका प्राध्यापक सरहरू हुनुहुन्छ, राष्ट्र ब्याङ्कबाट रिटायर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ, MBA गरेका साथीभाइहरू भाइ बहिनीहरूको टिम छ। 20 जना जतिको टिम छ अहिले मसँग।
त्यो टिम स्वचालित आफ्नै खर्चले परिचालित हुन्छ। उहाँहरूले आफ्नो बिहानको समय बेलुकाको समय म्यानेज गरेर अब हामीले समृद्ध नेपालको लागि एक्सर्साइज गरिरहेछौँ, त्यसको लागि उहाँहरूले हेल्प गरिराख्नु भएको छ। एक थरी मान्छेहरू चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा स्वतन्त्र रूपी षड्यन्त्र भइरहेछ भनेर आशंका गर्छन्, आरोप लाउँछन्, त्यो सही हो? होइन, असम्भव त केही पनि छैन। हेर्नुहोस्, किनभने यहाँ त पार्टीले पनि स्वतन्त्र उठाइदिन सक्छ, किनभने डमी स्वतन्त्र पनि हुँदो रहेछन् होइन। त्यसमा चाहिँ हामीले चिन्नु पर्यो त्यो रियलमा स्वतन्त्र नै हो कि डमी हो कि अथवा पार्टीले उठाएको हो कि, त्यो चाहिँ चिनेर हामीले मतदान गर्न सक्नु पर्यो। जनतालाई मेरो रिक्वेस्ट त्यति मात्रै हो, तपाईँले रियल स्वतन्त्र चाहिँ छानेर मतदान गरिदिनुहोस्। जनतामा त्यो लेभलको जागरण आएको विश्वास छ यहाँलाई? एकदमै जनता सचेत हुनुहुन्छ, त्यसको इन्डिकेटर स्थानीय तहमा सुरु भइसकेको छ र यो इन्डिकेटर नै हाम्रो लागि काफी छ। होइन, यहाँ नेपालमा चाहिँ मतदाताहरू अब ठुला दलको प्रभावमा पर्छन् भन्ने अनुमान गरिन्छ, त्यसको डर लाग्दैन? ठुला दलै कुनै रहेर आजको दिनमा गठबन्धनको कारणले 2/3 ल्याउँछु भन्ने त दलै कोही भएन त, कि छुट्टा छुट्टै रूपमा जानु पर्यो नि त। एकजना स्वतन्त्रसँग भिड्नको लागि 7वटा पार्टी मिलिरहेछन् भनेको त दललाई त स्वतन्त्रको चाहिँ डर छ, हामीलाई कुनै पनि दलको डर छैन। अहिले पार्टीहरू हामीसँग डराउनु भएको छ, स्वतन्त्रसँग डराउनु भएको छ। संविधानको रक्षा गर्न, व्यवस्थाको रक्षा गर्न, जनताको हित गर्न सबै फरक विचार भएका पार्टीहरू एक भए त के बिराए? होइन, उहाँहरू जहिले यसरी मिलेर गएदेखि त चुनावको लागि किन यो 1 खरबौँ पैसा खर्च गर्नु? अहिले हाम्रो 165 सिटमध्ये बाँडेर लिएर यदि समानुपातिको मोबाइल एप्सबाटै भोट गर्ने सिस्टम गरेर त खरबौँ पैसा त बथ्यो नि त। यदि मिलेर जहिले जान सक्ने भने चुनाव गर्न जरुरी छ त। पार्टीहरूलाई भागबन्डा गरिदिउँ, कति सिट पर्छ 165 बाँडिदिउँ न, काङ्ग्रेसले कति पाउने, एमाले कति पाउने, माओवादीले कति पाउने बाँडिदिउँ, अनि समानुपातिको मात्रै हामी चुनाव गरौँ, खर्च नै बच्छ। त्यो सम्भव छ त? छैन नि त। त्यो भएको कारणले उहाँहरूको व्यक्तिगत स्वार्थ हो सबै कुरा। खालि उहाँहरूले जनतालाई भ्रम मात्रै छरिराख्नु भएको छ, व्यक्तिगत स्वार्थको लागि भ्रम छरिराख्नु भएको छ। यदि सम्भव हुन्छ भने बाँडेर दिउँ न त 165 सिट, कसलाई दिने? ल दिउँ। होइन, एउटा संविधानले एउटा निर्वाचन प्रणाली स्थापित गरेको छ, त्यो प्रणाली अनुसार उहाँहरू अब्बल खेलाडी साबित हुनुभएको छ, त्यो पनि जनताले मत हालेर, त्यो त उहाँहरूको योग्यताको कुरा हो नि। उहाँहरू देखिनु भयो, तर आफ्नो स्वार्थको लागि, जनता र नेपाली र नेपालको लागि होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरू साँच्चै नै राम्रो अब्बल खेलाडी चाहिँ देखिनु भयो। समग्रमा तपाईँहरूले यही व्यवस्था, यही संविधानको रक्षाका लागि आफ्नो उम्मेदवार दिनुभयो नि त? एकदमै, हामी समृद्ध नेपालको लागि यही संविधानलाई टेकेर हामी अगाडि बढिरहेछौँ र 165 ठाउँमै हामी स्वतन्त्र उम्मेदवारहरू आइरहेछौँ। एकपल्ट मैले फेरि पनि आह्वान गर्न चाहन्छु, एकपल्ट टेस्ट गरौँ, केही गर्छु भनेर आएका युवाहरूलाई टेस्ट गरौँ। 5 वर्षको कार्यकाल हो, यदि समृद्ध नेपाल तपाईँको एउटा भोटले सम्भव छ भने किन नदिने भन्ने कुरा हाम्रो छ र मैले तपाईँलाई यही टेलिभिजनबाट आह्वान गर्न चाहन्छु। कोसराज सर, तपाईँका मुद्दा र विचार जनताले पत्याइदिउन्, मतदाताको मन जित्न तपाईँलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ। थ्याङ्क यू सर। यो टेलिभिजनमा मैले यो विश्वभरिबाट हेर्नुहुने महानुभावहरूलाई, दर्शकहरूलाई चाहिँ मेरो आफ्नो कुरा राख्ने ठाउँ पाएँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो पल्टको चुनावमा, मङ्सिर 4 को चुनावमा स्वतन्त्र उम्मेदवारलाई एकपल्ट चान्स दिनुहोस्, प्लिज एकपल्ट चान्स दिनु। समृद्ध नेपालको लागि तपाईँको 1 भोट नै काफी छ भन्दै म तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोसराज सुवेदी, काठमाडौँको क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। मङ्सिर 4 मा उहाँलाई जिताउनु पर्छ भन्ने उहाँको विचार तपाईँलाई कस्तो लाग्यो? फैसला तपाईँहरूको। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।